पछिल्लो 24 घण्टामा नेपालमा 2444 जनामा कोरोना संक्रमण पुष्टि, थप 42 जनाको मृत्यु। अस्ट्रेलियामा कोरोना भाइरसको संक्रमणको नयाँ लहर सुरु भयो। मदन भण्डारीको तस्बिर अगाडि केपी ओलीको गाली, माधव नेपालको प्रतिक्रिया, प्रधानमन्त्रीको भाषण रेकर्ड गरेर राख्नुहोला। कांग्रेसले प्रचण्डवत अङ्गाले दुवाप्रति दया लाग्छ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई, सरकारी निर्णयको अवज्ञा गर्दै सार्वजनिक सवारी चलाउने घोषणा गरियो। काठमाडौँ उपत्यकामा 25 सीट पार्टीका बस जोरबुजर प्रणालीमा चल्ने, गण्डकीमा सर्वपक्षीय बैठक, कालीगण्डकी डाइभर्सन खारेज गर्न माग गरियो। रामचन्द्र पौडेललाई शेखर कोइरालाको प्रस्ताव, म सभापति बन्छु, तपाईँ प्रधानमन्त्री बन्नुस्, राष्ट्रपतिले पदको गरिमा समाप्त पार्नुभयो भन्दै शेरबहादुर देउवाको भनाई। कास्कीमा पनि बुधबारदेखि जोरबुजर प्रणालीमा सार्वजनिक यातायात चल्ने, प्रचण्डको प्रतिक्रिया, केपी ओलीको गाली हेर्न गाह्रो पर्छ। रूपन्देहीमा पनि सार्वजनिक यातायात जोरबुजर प्रणालीमा चल्ने, ठूलै खेल चलिरहेको गन्ध आएको छ भन्दै प्रचण्डले भने। धनुषामा निषेधाज्ञा थप कुकुलो, सार्वजनिक सवारी साधन पनि चल्ने, काठमाडौँबाट दिनमा 64 आन्तरिक उडान, कुन गन्तव्यमा कति हुनेछन् त, यसबारे पुरै जानकारी। हाम्रो टिम नेपालका साथीहरूको पक्राउ बारे बोले नायक पल शाह, अहिलेसम्म एमालेमै छु, भोलि जुन ढंगले अघि बढे पनि लोकतन्त्र उल्झेलमा पर्न दिन्न भन्दै माधव नेपालको भनाई। केपी ओली र माधव नेपाल बीच जुहारी चलिरहँदा दोस्रो तहका नेता भने वार्तामा निषेधाज्ञा अझै खुकुलो, अब 25 सीट माथिका गाडी जोरबुजरमा चल्ने, खाद्य पसल दिनभर खुल्ने भए। सपना रोका मगर सहित हाम्रो टिम नेपालका अभियन्ताहरू पक्राउपछि रिया, संसद पनि स्थापना हुनेमा विश्वस्त बन्न सकेको छैन भन्दै प्रचण्डको भनाई। नेप्से परिसूचक 5 अङ्कले बढ्दा 7.5 अर्ब माथिको कारोबार, शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 2444 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 6648 जनामा गरिएको पीसीआर परीक्षणमा 1509 र 4992 जनाको एन्टिजेन परीक्षणमा 935 जना गरी 2444 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 42 जनाको मृत्यु भएको छ भने त्यस्तै 3853 जना संक्रमण मुक्त पनि भएको बताइएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 355, झापामा 193, मोरङमा 116, ललितपुरमा 112, सुनसरीमा 94, चितवनमा 80, कास्कीमा 79, नवलपरासी पूर्वमा 60, मकवानपुरमा 49, भक्तपुरमा 47, धादिङमा 38, नुवाकोटमा 32 र काभ्रेपलाञ्चोकमा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी अस्ट्रेलियामा कोरोना भाइरस संक्रमणको नयाँ लहर सुरु भएको छ। अस्ट्रेलियाको सिडनीमा अति संक्रामक डेल्टा भेरिएन्टसँग सम्बन्धित 128 जना संक्रमित भेटिएपछि कोरोना भाइरस संक्रमणको नयाँ लहर सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। क्विन्सल्यान्ड र पश्चिमी अस्ट्रेलियामा पनि डेल्टा भेरिएन्ट पुष्टि भएको छ भने देशका विभिन्न क्षेत्रमा एकसाथ संक्रमण देखिएको यो केही महिना यताकै पहिलो घटना हो। नयाँ संक्रमण तथा डेल्टा भेरिएन्टको जोखिमलाई लिएर राज्य तथा विभिन्न क्षेत्र नेताहरूले सोमबार प्रधानमन्त्री स्कट मेरिसनसँग आकस्मिक बैठक समेत गरेका थिए। संक्रमण थप फैलिन नदिनका लागि विभिन्न राज्यहरूले आफ्ना सीमा बन्द गरेका छन् भने प्रतिबन्धात्मक उपायहरू पनि लागू गरेका छन्। अस्ट्रेलियामा कोरोना संक्रमणको यो तेस्रो लहर हुन सक्ने पनि संकेत गरिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता माधव नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको भाषणलाई रेकर्ड गरेर राख्न आग्रह गरेका छन्। विपक्षी गठबन्धनले नागरिक समाजका अगुवाहरूसँग गरेको छलफलमा नेता नेपालले राम्रो सिस्टम बनाएर मात्र नहुने भन्दै राम्रो संस्कार पनि चाहिने बताएका छन्। उनले अघि भनेका छन्, हामी आफैले अरूलाई भन्छौं, आफू मान्दैनौं। यसमा नम्बर 1 सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। ओलीले मलाई बौला कुकुरले टोकेको छ र भन्ने जस्ता शब्द प्रयोग गरेको भन्दै उनले भने उहाँका हिजो र आजका भाषणहरू ध्यान दिन लायक छन्, रेकर्ड गरेर राख्नुहोला, म पनि खोजिरहेको छु। नेता नेपालले गठबन्धनमा अरूभन्दा आफ्नो अवस्था फरक रहेको बताएका छन् भने आफू पार्टीको नेताको हैसियतमा नआएको भन्दै उनले भने अप्ठ्यारो अवस्थामा रहेका व्यक्ति वा नेता वा विचार समूहको रूपमा आएको छु। यो गठबन्धन भनेको संविधानको रक्षाका लागि हो, यसमा विचलित हुने छैन भन्दै उनले बताएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बीबीसीको टप 100 प्रभावशाली महिलाको सूचीमा परेकी सपना रोका मगर सहित हाम्रो टिम नेपालका अभियन्ताहरू पक्राउपछि रिहा भएका छन्। अनामनगरमा काठमाडौँ महानगरपालिकासँग समन्वय नगरी टहरा बनाएको आरोपमा सोमबार पक्राउ परेका उनीहरूलाई रिहा गरिएको छ। काठमाडौँ महानगरपालिकाले अभियन्तालाई निषेधाज्ञामा मजदुरलाई खाना खुवाउन बनाएको टहरा पनि हटाइदिएको छ भने यस विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले सार्वजनिक जग्गालाई खुला छाड्ने र हरियाली पार्क निर्माण गर्नका लागि टहरा भत्काइएको बताएका छन्। उनका अनुसार सार्वजनिक जग्गामा बनाइएका टहरा महानगरपालिकाका व्यवस्थापनको निर्णय अनुसार नै हटाइएको हो। झण्डै 1 वर्षदेखि नै हाम्रो टिम नेपाल समूहका साथीहरूले त्यहाँ टहरा बनाएको प्रमुख प्रशासकीय अधिकृत गेवालीले बताउनु भएको छ। हरियाली पार्क बनाउन तयारी पूरा भएको अवस्थामा पटक पटक त्यहाँबाट हट्न भनिए पनि नहटेको भन्दै उनीहरूको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रमुख एसपी धनपति सापकोटाले भने बाध्य भएर
टहरा हटाउनु परेको बताएका छन्। उनका अनुसार पटक पटक टहरा हटाउन आग्रह गर्दा अटेरी गरेपछि बाध्य भएर हटाएको उनले बताएका हुन्। अभियन्ता सपना रोका मगर भने महानगरपालिकाले सहमति विपरीत टहरा भत्काएको बताएकी छिन् भने उनका अनुसार अनामनगरको पूर्वी गेट नजिकै रहेको खाली जग्गामा अस्थायी संरचना बनाउन वडा नम्बर 29 सँग सहमति गरिएको थियो भन्दै बताइएको छ। यसबारेमा पल शाहले पनि बोलेका थिए। नायक पल शाहले हाम्रो टिम नेपालका सदस्यहरूलाई प्रहरीले पक्राउ गरेपछि उनीहरूको रिहाईको लागि पनि माग गरेका थिए। तपाईहरुलाई यसबारेमा हामीले हिजोको रिपोर्टमा जानकारी दिएका थियौं। सरकारी जग्गा कब्जा गरेको आरोपमा पक्राउ परेका 18 जना टिमका सदस्यहरूलाई सरकारले दमन गरेको पलको आरोप समेत रहेको थियो। पल शाहले हाम्रो टिम नेपालका साथीहरूलाई चाँडै रिहाई गरियोस् भन्दै बताएका थिए र उनीहरूलाई रिहाई गरिएको छ। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, सरकारले आन्तरिक हवाई उडान खोल्ने निर्णय गरेसँगै आगामी बिहीबारदेखि देशभित्र हवाई यातायात सञ्चालन हुँदैछ भने नेपाल नागरिक उड्डयन प्राधिकरणले दैनिक 64 वटा उडान हुने गरी तालिका तयार पारेको छ। नेपालमा 20 वैशाखमा बन्द भएको आन्तरिक उडान असार 17 गतेदेखि सञ्चालन गर्दा प्रति घण्टा 5 वटा मात्र उडान हुने प्राधिकरणले जनाएको छ भने प्राधिकरणले सार्वजनिक गरेको उडान तालिका अनुसार 22 कम्पनीहरूले टिकट बुकिङ थालेका छन्। बुद्ध एयरले दैनिक 31 उडानको अनुमति पाएको छ भने यति एयरलाइन्सले 15, श्री एयरलाइन्सले 7, सौरी एयरलाइन्सले 3 उडान पाएको छ भने दुर्गम भेकमा उडानको कम्पनीले भने काठमाडौँबाट दैनिक 8 वटा उडानको अनुमति पाएका छन्। अहिलेसम्म काठमाडौँमा तारा एयर र समिट एयरले मात्र दुर्गममा उडान गर्दै आएका छन्। सीता एयरले दुर्गममा उडान भए पनि उसले क्षेत्रीय विमानस्थललाई आधा बनाएर दुर्गममा सेवा दिइरहेको छ। हवाई यात्रुका लागि विमानस्थल प्रवेश गरेदेखि गन्तव्यको विमानस्थलबाट नभएसम्म मास्क अनिवार्य गरिएको छ भने विमानस्थलमा तोकिएको मार्किङमा उभिएर सामाजिक दूरी पालना गर्नुपर्ने बताइएको छ। जहाजभित्र शौचालयको प्रयोग बन्द गरिएको छ। बदाम जुस जस्ता जहाज यात्राका क्रममा खानेकुरा दिने सेवा समेत महामारीपछि रोकिएको छ भने कोरोनाको लक्षण भएका यात्रुले जहाज चढ्न पाउने छैनन्। विमानस्थलमा ज्वरो नापेर मात्र प्रवेश गरिन्छ भन्दै बताइएको छ। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसले प्रचण्ड पदको मार्गदर्शन सिद्धान्त अङ्गालेको आरोप लगाएका छन्। उनले प्रचण्ड पदको चर्चा सर्वोच्च अदालतमा पनि भएको टिप्पणी गरेका छन् भने मदन भण्डारीको 70औं जन्म जयन्तीको अवसरमा सोमबार बालुवाटार स्थित निवासमा आयोजित कार्यक्रममा केपी ओलीले भने नेपाली कांग्रेसका नेताहरू नै नाथुराम गोडसे खोजी गर्ने र खोजी गर्दा भेटिएन भने आफू हुने भन्ने तहमा पुगेको भनेपछि प्रचण्ड नै अङ्गालेको हो भन्दै उनले बताएका छन्। उनले अगाडि भनेका छन्, अहिले प्रचण्ड पद सुप्रिम कोर्टमा पनि चर्चा हुन्छ। फ्रान्स र बेलायतका राजाहरू किन काटिन्थे भन्दा अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीले गरे जस्तै गर्दा रहेछन् पो त काटिँदा रहेछन्, अथवा अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि काट्नुपर्छ। यो कुरा त प्रचण्डका एकजना कार्यकर्ताले त सर्वोच्च अदालतमै भनेका रहेछन्। नेपाली कांग्रेसका कार्यकर्ताहरूले नाथुराम गोडसे मै बन्छु भन्ने अर्को ठाउँमा भने यो अभिव्यक्ति हिंसालाई दुरुत्साहन गर्ने अभिव्यक्ति भएको ओलीको भनाइरहेको छ भने हिंसालाई दुरुत्साहन गर्ने अभिव्यक्ति दिँदा पनि न्यायाधीशहरूले रोक्न नसकेको गुनासो पनि उनले गरेका छन्। फेरि प्रधानमन्त्री बन्ने चाहनाका कारण नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक मार्ग छाडेको आरोप समेत लगाएका छन् भने जनताबाट चुनिएर प्रधानमन्त्री बन्नुपर्नेमा अन्त्यबाटै प्रधानमन्त्री बन्ने प्रयास भएको भन्दै केपी ओलीले भने शेरबहादुरजीको प्रधानमन्त्री फेरि हुने उत्कृष्ट इच्छाले उहाँले लोकतान्त्रिक मार्ग छोडिदिनु भयो। उहाँप्रति दया लागेर आउँछ भन्दै उनले बताएका छन्। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, यातायात व्यवसायी र मजदुरहरूले सरकारी निर्णयको अवज्ञा गर्दै सार्वजनिक सवारी चलाउने निर्णय गरेका छन्। सरकारले लिएको नीति र गरेका निर्णयमाथि विभिन्न ध्यानाकर्षणहरू जनाउँदै व्यवसायी र मजदुरहरूका 4 संगठनहरूले असार 18 गतेदेखि सबै सार्वजनिक सवारी चलाउने निर्णय गरेका हुन्। काठमाडौँ उपत्यकाको स्थानीय प्रशासनले आजबाट उपत्यकामा निषेधाज्ञा खुकुलो पार्दै 25 सिट भन्दा माथिका सार्वजनिक सवारी चलाउने निर्णय गरेको छ। तर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल यातायात मजदुर संघ, अखिल नेपाल यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले असार 18 गतेदेखि मापदण्ड अपनाएर सबै सार्वजनिक सवारी चलाउने निर्णय गरेका हुन्। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण रोक्न लगाइएको निषेधाज्ञा अझै खुकुलो पारिएको छ भने उपत्यकाका 3 जिल्ला प्रमुख अधिकारीको संयुक्त बैठकले निषेधाज्ञा खुकुलो पार्दै सार्वजनिक यातायात जोरबिजोरमा चलाउने निर्णय समेत गरेको छ। यस अनुसार मंगलबार अर्थात् आजदेखि 25 भन्दा धेरै सिटयुक्त सार्वजनिक यातायात साधन जोरबिजोरमा चल्न पाउने काठमाडौँका सिडिओ कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। पराजुलीका अनुसार खाद्यान्न पसल 6 बजेदेखि दिनभर खुल्नेछ भने अन्य पसल बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म खोल्न पाइने बताइएको छ। यसअघि घोषित निषेधाज्ञाको अवधि आज राति 12 बजेबाट सकिँदैछ। निषेधाज्ञाका कारण गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिएको छैन। निजी सवारी साधन भन्ने अघिल्लो हप्तादेखि जोरबिजोर प्रणालीमा चलाउन दिएको छ। यद्यपि निषेधाज्ञा भने 1 हप्ताका लागि लम्बाइएको छ। त्यसैगरी कास्की जिल्लाभर बुधबारदेखि जोरबिजोर प्रणालीमा सार्वजनिक यातायात खुल्ने भएको छ भने असार 25 गतेसम्म निषेधाज्ञा लम्ब्याउँदै सार्वजनिक यातायात खुला गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख थानेश्वर गौतमले जानकारी दिनुभएको छ। स्वीकृत सिट क्षमता भन्दा बढी यात्रु नराख्ने, अनिवार्य रूपमा स्वास्थ्य मापदण्ड पूरा गर्ने र दैनिक रूपमा सवारी साधनलाई निसंक्रमित गरी व्यवसायीले सार्वजनिक यातायात सुचारू गर्न पाउनेछन् भन्दै बताइएको छ। लामो दूरीका यातायातलाई भने तत्काल खुला नगरेको सिडिओ गौतमले जानकारी दिनुभएको छ। त्यसैगरी रूपन्देहीमा पनि सार्वजनिक यातायात जोरबिजोर प्रणालीमा चल्न पाउने गरी 1 साताका लागि निषेधाज्ञा थप गरिएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन समिति DCCMC को सोमबार बसेको बैठकले व्यवसाय सञ्चालन खुकुलो पार्दै असार 21 गतेसम्मका लागि निषेधाज्ञा थप भएको हो। थपिएको
निषेधाज्ञामा सार्वजनिक सवारी चलाउन दिने निर्णय डीसीसीएमसीले गरेको छ भने सार्वजनिक यातायातलाई सञ्चालन दिने र सवारी भाडामा 50% वृद्धि गर्ने निर्णय भएको प्रमुख जिल्लाधिकारी असमान तामाङले जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालयले यसअघि असार 7 गते एक साताको लागि लम्बाइको निषेधाज्ञामा निजी सवारी साधनलाई जोरबुजर प्रणालीमा सञ्चालन गर्न दिने निर्णय समेत गरेको थियो। त्यसैगरी धनुषामा पनि अझै खुकुलो बनाएर थप एक साता निषेधाज्ञा लम्बाइएको छ भने थप गरेको निषेधाज्ञा अवधिमा सार्वजनिक सवारी साधन समेत चल्न पाउने प्रमुख जिल्लाधिकारी बन्धु प्रसाद वास्तोलाले जानकारी दिनुभएको छ। धनुषाबाट अन्य जिल्लामा जाने र लामो दूरीका सार्वजनिक सवारी साधन बाहेक जिल्लाभर सार्वजनिक सवारी साधन चलाउन पाइने उनले बताएका छन्। अब धनुषामा सरकारी तथा अर्ध सरकारी निकाय, स्थानीय तह, बैंक तथा वित्तीय संस्थाहरू खुल्ने बताएका छन् भने भिडभाड हुन नदिई स्वास्थ्यको मापदण्ड पालना गरी नियमित सेवा सुचारू गर्न दिने निर्णय भएको समेत प्रजीय वास्तोलाले जानकारी दिनुभएको छ। त्यसैगरी अहिले नेपालका निषेधाज्ञा सकिएका सबै जिल्लाहरूमा भने निषेधाज्ञा एक हप्ताका लागि थप गरिने बताइएको छ र धेरैजसो जिल्लाहरूले निषेधाज्ञा थप पनि गरिसकेका छन्। कुनै कुनै जिल्लामा मात्रै निषेधाज्ञा खोलिएको छ र निषेधाज्ञा थपिएका सबै जिल्लाहरूमा निषेधाज्ञा भने अझै केही खुकुलो समेत पारिएको छ। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पार्टीको 14औं महाधिवेशनमा सभापति पदमा आफूलाई समर्थन गर्न वरिष्ठ नेता रामचन्द्र पौडेललाई आग्रह गरेका छन्। सोमबार पौडेललाई भेट्न उनकै निवास बोहराटार पुगेका कोइरालाले बरु प्रधानमन्त्री बन्न प्रस्ताव गरेको स्रोतले जनाएको छ। उहाँहरू दुवैजना सभापतिको आकांक्षी हुनुहुन्छ। दुवैले एकअर्कालाई सहयोग गर्न आग्रह पनि गरेका छन्। पौडेल निकट एक नेताले भने अनुसार रामचन्द्र दाइले एकपटक कांग्रेसको सभापति बन्ने इच्छा छ, यो पटक मलाई सहयोग गर्नुहोस् भनेर शेखरसँग आग्रह गर्नुभयो, तर शेखरले तपाईँ प्रधानमन्त्री बन्नुहोस्, म सभापति बन्छु भन्नुभएको छ भन्दै बताइएको छ। वरिष्ठ नेता पौडेलले लामो राजनीतिक यात्रामा सधैँ निष्ठापूर्वक काम गरेको भन्दै एकपटक सभापति बन्ने इच्छा रहेको बताएका थिए भने तर कोइरालाले आफूलाई 13औं महाधिवेशन लगत्तै सभापतिमा उम्मेदवारी दिने तयारी गरिसकेकाले पछाडि फर्कन नसक्ने समेत जवाफ दिएका थिए। तपाईको उमेर, अनुभव र निष्ठाको राजनीतिका कारण प्रधानमन्त्री बनेर योगदान दिनुस्। तपाईलाई आउने आम निर्वाचनमा पार्टीका तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार बनाएर अगाडि बढ्न तयार छु, कोइरालाले पौडेललाई भनेका छन्। कांग्रेसको 14औं महाधिवेशन नजिकैसँगै नेतृत्वका आकांक्षीहरूले भेटघाट बाक्लिएको छ भने कांग्रेस सभापति शेरबहादुर देउवाले नेतृत्वमा दोहोरिने बताइसकेका छन् भने संस्थापन समयमा रहेका उपसभापति विमलेन्द्र निधिले पनि सभापतिमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। विशेष गरी म सभापति बन्छु, तपाई प्रधानमन्त्री बन्नुस् भन्दै रामचन्द्र पौडेललाई शेखर कोइरालाले प्रस्ताव गरेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपालले सार्वजनिक मञ्चबाटै एकअर्कामाथि आरोप प्रत्यारोप लगाइरहेका छन्। तर दोस्रो पुस्ताका नेताहरूबीच भने सहमति खोज्न सफल जारी रहेको छ। सोमबार 2 फरक कार्यक्रममा प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री नेपालबीच जुहारी चल्दै गर्दा दोस्रो पुस्ताका नेताहरूबीच ललितपुरको समेत टोटलमा छलफल चलिरहेको थियो। विष्णु पौडेल, घनश्याम भुसाल, सुरेन्द्र पाण्डे, सुभाष नेम्बाङ भीमाचार्य र गोकर्ण विष्टबीच छलफल भएको थियो। अनौपचारिक बैठकहरू जारी छन् तर त्यसमा खासै प्रगति हुन सकेको छैन भन्दै घनश्याम भुसालले भनेका छन् भने यसअघि पनि दोस्रो पुस्ताका नेताहरूबीच पटक पटक छलफल भएको थियो। सोमबार मदन भण्डारीको 70औं जन्म जयन्तीको अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले नेपालप्रति तल्लो स्तरको टिप्पणी पनि गरेका थिए भने उनले आफूलाई बहुला कुकुरले नटोकेकाले नेपाललाई प्रधानमन्त्रीमा प्रस्ताव नगरेको पनि बताएका थिए। नेता नेपालले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको तर आफूले विपक्षी गठबन्धनलाई धोका नदिने पनि बताएका थिए भने त्यसप्रति सोमबार बिहान प्रधानमन्त्री केपी ओलीले कटाक्ष गरेका हुन्। त्यसको केही समयपछि 5 दलीय गठबन्धनका तर्फबाट पेशाकर्मीहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा नेता नेपालले संस्कार सिकाउँदै हिँडेको दावी गर्ने प्रधानमन्त्री केपी ओलीको भाषणलाई रेकर्ड गरेर राख्नुपर्ने समेत बताएका थिए। विशेष गरी केपी ओली र माधव नेपाल जुहारी चलिरहँदा दोस्रो तहका नेता भने वार्तामा जुटेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापना हुन्छ र सरकार बनिहाल्छ भनेर ढुक्क हुने अवस्था नरहेको बताएका छन्। विपक्षी गठबन्धनका शीर्ष नेताहरूले सोमबार नागरिक समाज अगुवा र बुद्धिजीवीहरूसँग गरेको छलफलमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अदालतबारे कुनै पनि टिप्पणी नगर्ने बताएका छन्। तर सरकार पछिले अदालतलाई दबाव र प्रभावमा पार्न खोजेको भन्दै उनले भने अर्को ठूलो खेल चलिरहेको गन्ध आएको छ। संसद पुनर्स्थापना भइहाले पनि पुनर्स्थापना नहुनु भन्दा रद्दी हुन्छ। संसद पुनर्स्थापना हुन्छ र सरकार बनिहाल्छ भनेर ढुक्क हुन नहुने प्रचण्डले बताएका छन्। तर कोभिड-19 महामारीका कारण सडकमा आउने अवस्था नरहेको भन्दै उनले खबरदारी गरिराख्न आग्रह पनि गरेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति पदको गरिमालाई नै समाप्त पारेको आरोप लगाएका छन्। विपक्षी गठबन्धनले सोमबार संघीय संसद भवनको लोथ्रे हलमा बुद्धिजीवीसँग गरेको अन्तर्क्रियामा बोल्दै उनले संविधानले दिएको जिम्मेवारी र कर्तव्य पूरा नगरे राष्ट्रपति भण्डारीले आफ्नो गरिमा समाप्त गरेको बताएका हुन्। संसदको कुनै पनि सांसदले बहुमत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा प्रधानमन्त्री हुन सक्ने व्यवस्था संविधानले गरेको उल्लेख गर्दै देउवाले बहुमत पुर्याएर प्रस्ताव लैजाँदा पनि राष्ट्रपतिले संविधानको व्यवस्था अनुसार प्रधानमन्त्रीमा नियुक्त नगरेर केपी ओलीको कार्यकर्ता बनेको दोहोर्याएका छन्। संविधानको अन्तिम व्याख्या गर्ने संस्था अदालत भनेको र न्यायालयको निष्पक्षता तथा स्वतन्त्रतामा विश्वास गर्ने उल्लेख गर्दै उनले भने संविधानमा भएको व्यवस्था अनुसार नै अदालतको फैसला आउनेमा आफूहरू विश्वस्त रहेको बताएका छन्। उनले अदालतमा स्वतन्त्र न्यायालयको छवि कायम नै राख्नेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई क्षुद्र भाषा बोल्ने मान्छेले के देश चलाउँछ भनी प्रश्न पनि गरेका छन् भने
रेस्पेक्ट गर्न सक्ने व्यक्तिले देश बनाउँछ, शुद्र भाषामा बोलेर केही हुँदैन, शुद्र भाषा बोल्ने मान्छेले के देश चलाउँछ भन्दै शेरबहादुर देउवाले भनेका छन्। आउनुसा अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, गण्डकी प्रदेश सरकारले बोलाएको सर्वपक्षीय बैठकमा सहभागीहरूले कालीगण्डकी डाइभर्सन आयोजना खारेज गर्न माग गरेका छन्। तर केन्द्र सरकारमा रहेको नेकपा एमाले भने बैठकमा अनुपस्थिति भएको थियो। केन्द्र सरकारले आयोजनाको कार्यालय बुटवलमा खोलेपछि प्रदेश सरकारले सोमबार सर्वपक्षीय बैठक बोलाएको थियो, जसमा नागरिक समाज र संघ संस्थाका प्रतिनिधिले एक स्वरमा उक्त आयोजनाको विरोध समेत गरेका छन्। बैठकपछि जारी निर्णयमा भनिएको छ, भौगोलिक, सांस्कृतिक, पर्यावरणीय र राजनीतिक, आर्थिक, सामाजिक र ऐतिहासिक महत्व बोकेको कालीगण्डकी नदी डाइभर्सन योजना समग्र कालीगण्डकी प्रस्वर्ण प्रभाव क्षेत्रमा लाखौं नागरिकको भावना विपरीत भएकाले हामी एक स्वरमा विरोध गर्छौं भन्दै बताइएको छ। भौगोलिक, सांस्कृतिक, पर्यावरणीय, राजनीतिक, आर्थिक र सामाजिक मात्र नभई ऐतिहासिक महत्व बोकेको कालीगण्डकी नदीमा मात्र होइन, सभ्यता पनि रहेकाले चितवनदेखि धादिङ हुँदै पाल्पासम्ममा फैलिएको कालीगण्डकी प्रस्रवण क्षेत्रको अस्तित्व जोगाउने जिम्मा प्रदेशवासीको भएकोमा सहभागीले जोड दिएका छन्। बैठकमा मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले समग्र प्रदेशवासीको साथ लिएर आफू अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन् भने प्रतिपक्षमा रहेका बेलामा समेत आफूले यसबारेमा आवाज उठाएको भन्दै उनले सिङ्गो प्रदेशको एक स्वर रहेको समेत बताएका छन्। विशेष गरी कालीगण्डकी डाइभर्सन खारेज गर्न माग गर्दै गण्डकीमा सर्वपक्षीय बैठकले भनेको छ। आउनु सवारको समाचार तर्फ लागौं। दर्शकवृन्द, 70औं मदन भण्डारी जयन्तीको अवसरमा सोमबार बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी ओलीले विपक्षी गठबन्धनका नेताहरू, सभामुख र सर्वोच्च अदालतको उत्तरको आलोचना गरे। त्यस क्रममा उनले केही अशोभनीय टिप्पणी समेत गरेका छन्। अध्यक्ष केपी ओलीले कांग्रेसमाथि प्रचण्ड पतंगालेको आरोप समेत लगाएका छन् भने उनले भनेका छन्, नेपाली कांग्रेसका नेताहरू नाथुराम गोडसे खोजी गर्दा भेटिएन भने आफू नै बन्ने तहमा पुगेको भनेपछि प्रचण्ड पत्नी अंगालेको हो भन्दै उनले बताएका छन्। त्यसैगरी प्रचण्डको काम नै देश बर्बाद बनाउने भन्दै उनले अर्को टिप्पणी पनि गरेका छन्। विपक्षी गठबन्धनका नेता प्रचण्डले छेपारो झैं रंग फेर्दै हिँडेको प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले आरोप लगाएका छन्। त्यसैगरी माधव नेपाल प्रचण्डका पुच्छर भन्दै उनले बताएका छन्, ओलीले माधव नेपाललाई प्रचण्डको पुच्छर इमान नभएको मान्छे भन्दै आलोचना गरेका हुन्। तर आफूलाई प्रधानमन्त्री र अध्यक्षको प्रस्ताव आइसक्यो भनेर झुटो प्रचार गरेको भन्दै उनले भने मलाई बौला कुकुरले टोकेको छ र भन्दै उनले बताएका छन्। त्यसैगरी सम्बोधनका क्रममा प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय जनमोर्चाको पनि आलोचना गरेका छन्। विचारवर्गीय राजनीतिक सबै छोडेर जनमोर्चा एक्ला सांसदलाई कसरी मन्त्री बनाउन सकिन्छ भनेर लागेको भन्दै उनले भने एक बारको जिन्दगी मन्त्री खाइएन भने त गयो, त्यही राजनीतिमा पुग्नु भयो भन्दै बताइएको छ। त्यसैगरी सभामुख प्रचण्डको मामुली कार्यकर्ता भन्दै उनले आलोचना गरेका छन्। प्रधानमन्त्री केपी ओलीले प्रचण्डका कार्यकर्ता भन्दै सभामुख अग्निप्रसाद सापकोटाको पनि आलोचना गरेका हुन्। मदन भण्डारीको तस्बिर अगाडि केपी ओलीले सबैलाई यस्तो बताएका छन्। आउनु अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसहित नेताहरूलाई तुच्छ गाली गरेको प्रतिक्रिया दिएका छन्। विपक्षी गठबन्धनका शीर्ष नेताहरूले सोमबार नागरिक समाज अगुवाका र बुद्धिजीवीहरूसँग गरेको छलफलमा प्रचण्डले तुच्छ स्तरको गाली गरेको देख्दा कठै विचार भन्न मन लागेको समेत बताएका छन् भने उनले अघि भनेका छन्, त्यसैले हेर्न गाह्रो पर्छ तर हेर्न चाहिँ हेर्नु होला भन्दै उनले बताएका छन्। आउनु अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। नेप्से परिसूचक 5.11 अंकले बढेर 2875.49 बिन्दुमा पुगेको छ। आज 7.72 करोड 55,12,716 रुपियाँ बराबरको कारोबार भएको छ भने आज कारोबारमा आएका 219 कम्पनीको 1 करोड 92,82,815 किता शेयर खरिद बिक्रीबाट यो रकम बराबरको कारोबार भएको हो। आज माइक्रो फाइनान्स, इन्भेस्टमेन्ट लगायत 6 समूहको समूहगत सूचक बनेको छ भने फाइनान्स, हाइड्रोपावर लगायत 7 समूहको समूहगत सूचक पनि घटेको छ। माइक्रो फाइनान्स समूहको सर्वाधिक बढी 2.19% बढेको छ भने इन्भेस्टमेन्ट समूहको 2.14% बढेको छ। त्यस्तै फाइनान्स समूहको सर्वाधिक बढी र 2.59% घटेको छ। विशेष गरी नेप्से परिसूचक 5 अंकले बढ्दा 7.5 अर्ब माथिको कारोबार भएको छ। आउनु अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले आफूले अहिले पनि नेकपा एमालेमा रहेकाले भोलिको परिस्थिति जस्तो भए पनि लोकतन्त्र उल्झेलमा पर्न नदिने बताएका छन्। विपक्षी गठबन्धनले नागरिक समाज अगुवाका तथा बुद्धिजीवीहरूसँग गरेको अन्तर्क्रियामा बोल्दै उनले आफूहरूले लोकतन्त्रको रक्षा र कानुनी शासनका लागि गठबन्धनमा जोडिएको बताएका छन्। म जोडिएको पार्टी नेकपा एमाले अहिलेसम्म जोडिएकै पार्टी हो। यहाँ जोडिसम्म स्वाभाविक रूपमा एउटा स्थितिबाट गुज्रिरहेको छु। त्यो गुज्रिएको स्थितिमा भने भोलि के ढंगले अगाडि बढिन्छ। नेता नेपालले भने जस्तो ढंगले अगाडि बढे पनि राष्ट्र बिर्सने छैन, जनता भुल्ने छैन, लोकतन्त्र उल्झेलमा पार्ने छैन, संविधानलाई कुनै पनि हालतमा बिर्सिने छैन, कानुनी शासनका लागि विगतमा पनि लागेको थियो र अहिले पनि लाग्ने छ। राम्रो गर्न सकिएन भने नराम्रो पनि गर्ने स्थिति नबनोस् भन्दै उनले बताएका छन्। तर नेता नेपालले पार्टी तथा प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीले गरेको भाषणहरूप्रति कडा टिप्पणी समेत गरेका छन्। प्रधानमन्त्री केपी ओली र संविधान लोकतन्त्र विरुद्ध लागेको भएकाले त्यसको रक्षाका लागि गठबन्धन लागेकाले पार्टी कार्यकर्तालाई विचलित नहुन नेता नेपालले आग्रह पनि गरेका छन्। विशेष गरी अहिले एमालेमै छु, भोलि जुन ढंगले अघि बढे पनि लोकतन्त्र उल्झेलमा पर्न दिन्न भन्दै माधव नेपालले भनेका छन्। आउनु आजको अन्तिम समाचार तर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापना हुनेमा विश्वस्त बन्न नसकेको बताएका छन्। पेशागत संगठनका व्यक्तित्वसँग विपक्षी 5 दलीय गठबन्धनको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भने पुराना नजिरलाई हेर्दा संसद
पुनर्स्थापना हुन्छ भन्ने छ, तर अझै म विश्वस्त बन्न सकेको छैन भन्दै बताएका छन्। ठूलो चलखेलको गन्ध आइरहेको छ मलाई। संसद विघटन विरुद्ध सबै एकजुट भएर लाग्नुपर्ने उनले बताएका छन् भने अवैधानिक सरकारले गरेको काम सबै मान्ने हुने छैन, सरकार भ्रष्ट भइरहेको छ। उनले अघि भने असंवैधानिक र अलोकतान्त्रिक रूपमा गरिएको निर्णय कुनै पनि हालतमा मान्ने हुँदैन, हामी त्यो खारेज गर्छौं भन्दै उनले बताएका छन्। विशेष गरी संसद पुनर्स्थापना हुनेमा विश्वस्त बन्न सकेको छैन भन्दै प्रचण्डले भनेका हुन्। दर्शकवृन्दसँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।